गुड मर्निङ साथीहरू लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ आज मैले यो सम्पूर्ण तयारीको लागि बागमती पाँचौँ त्यसै गरी तपाईँको नेपाल टेलिकम प्रावि शिक्षक सेवा आयोग लगायतका सम्पूर्ण प्रतिस्पर्धी एक्जामको लागि चाहिँ रहेको अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत सार्क सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु परीक्षाबाट आजसम्म यिनै विषयवस्तुबाट सोध्ने गरेको छ यो अत्यन्तै ते महत्त्वपूर्ण अति सम्भावित प्रश्नहरू रहेका छन् पहिलो प्रश्नमा रहेको छ सारको स्थापना कहिले भएको हो भनेर रहेको छ सारको स्थापना सम्बन्धी जानकारी रहेको छ सारको स्थापना चाहिँ कहिले भएको त कमा अप्सनमा छ उन्नाइस सय पचासी डिसेम्बर दस खमा छ उन्नाइस सय पचासी डिसेम्बर आठ र गमा रहेको छ उन्नाइस सय पचास नोभेम्बर दस घमा रहेको छ उन्नाइस सय सत्तरी डिसेम्बर सात र यसको सही उत्तर हो उन्नाइस सय पस पचासी डिसेम्बर आठ कोही के अरे अप्सन नम्बर यो ख च चाहिँ सही उत्तर हो त्यस्तै गरी आ, दोस्रो प्रश्नमा रहेको छ सारको अवधारणा ल्याउने व्यक्ति को हुन् भनेर रहेको छ अप्सन कमा रहेको छ वीरेन्द्र वीर बिर, विक्रम शाहदेव वीरेन्द्र वीर बिरे विक्रम शाहदेव खमा रहेको छ अब्दुल अहसन त्यसै गरी रहेको छ गमा रहेको छ जियाऊर रहमान र घमा रहेको छ प्रसाद कोइराला दिएको अप्सनहरूमध्ये ग चाहिँ यसको सही उत्तर हो सारको अवधारणा ल्याउने व्यक्ति चाहिँ जियाउर रहमान हुन् त्यस्तै गरी तेस्रो प्रश्नमा रहेको छ सार्कका इ संस्थापक सदस्य राष्ट्र तलका तलको कुन होइन भनेर रहेको छ कमा रहेको छ अफगानिस्तान त्यसै गरी खमा रहेको छ नेपाल र गमा रहेको छ बङ्गलादेश र घमा रहेको छ पाकिस्तान दिएका अप्सनहरूमध्ये सही उत्तर भनेको अफगानिस्तान हो सार्कको संस्थापक राष्ट्र चाहिँ अफगानिस्तान होइन बाँकी नेपाल बङ्गलादेश पाकिस्तान चाहिँ संस्थापक राष्ट्र हुन् त्यस्तै गरी चौथो प्रश्नमा रहेको छ सार्कका कतिवटा सदस्य राष्ट्र रहेका छन् भनेर रहेको छ अप्सन कमा रहेको छ नौवटा अप्सन खमा रहेको छ सातवटा अप्स अप्सन गमा रहेको छ आठवटा र अप्सन घमा रहेको छ नौवटा र दिएको मध्ये सबैभन्दा सही स्वें उत्तर हो आठवटा ग सार्कका सदस्य राष्ट्र चाहिँ आठवटा रहेका छन् पहिला सातवटा थिए र अफगानिस्तान थपिएपछि आठवटा रहे भएका छन् त्यस्तै गरी पाँच नम्बर प्रश्नमा रहेको छ सार्कको कतियौँ शिखर सम्मेलनले अफगानिस्तानलाई चाहिँ सदस्यता प्रदान गरेको थियो भनेर रहेको छ अप्सन कमा रहेको छ पहिलो भनेर रहेको छ अप्सन खमा तेह्रौँ अप्सन गमा पन्ध्रौँ अप्सन घमा चाहिँ चौधौँ भनेर रहेको छ र यसको सही उत्तर पनि घ हो चौधौँ शिखर सम्मेलनले चाहिँ अफगानिस्तानलाई सदस्यता प्राप्त गरेको थियो दिएको थियो प्रदान गरेको थियो त्यस्तै गरेर रहेको छ नम्बर प्रश्नमा संयुक्त राष्ट्रसङ्घको कुन धाराको प्रयोग गरेर सारको स्थापना गरिएको हो भनेर रहेको भने छ कमा रहेको छ धारा एक सय एघार खमा रहेको छ धारा बाहन्न गमा रहेको छ त्रिपन्न र घमा रहेको छ चौहत्तर र दिइएका अप्सनहरूमध्ये चाहिँ सही उत्तर भनेको क हो संयुक्त राष्ट्रसङ्घको चाहिँ एक धारा एक सय एघार को प्रयोग गरेर चाहिँ यो सारको स्थापना गरिएको छ त्यस्तै गरी सातौँ नम्बर प्रश्नको प्रश्न प्रस्ट्ण रहेको छ सार्कको आधिकारिक भाषा कुन हो भनेर रहेको छ कमा रहेको छ अरबी खमा रहेको छ फारसी त्यसै गरी तपाईँको गमा रहेको छ अङ्ग्रेजी घमा रहेको छ उर्दू भनेर रहेको छ र दिएका अप्सनहरूमध्ये सबैभन्दा सही उत्तर भनेको ग हो र सार्कको आधिकारिक भाषा चाहिँ अङ्ग्रेजी हो त्यस्तै गरी प्रश्न नम्बर आठको आठमा रहेको छ सारको प्रधान कार्यालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो भनेर रहेको छ सारको प्रधान कार्यालय चाहिँ नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कमा रहेको छ भारत खमा रहेको छ रहे रहे बङ्गलादेश त्यसै गरी घमा रहेको छ भुटान र घ गमा रहेको छ भुटान र घमा रहेको छ पाकिस्तान दिएको अप्सनहरूमध्ये घ चाहिँ यसको सही उत्तर हो सारको प्रधान कार्यालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र चाहिँ पाकिस्तान हो त्यस्तै गरेर नौ नम्बर प्रश्नमा रहेको छ सारको प्रधान कार्यालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र राष्ट्र सारको प्रधान कार्यले नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र चाहिँ पाकिस्तान हो त्यस्तै गरी सारका पर्यवेक्षक राष्ट्र कति रहेका छन् भनेर रहेको छ दसौँ नम्बर प्रश्नमा पाँच आठ त्यसै गरी सात नौ कति हो त भनेर प्रश्न नम्बर दसको सही उत्तर नौ हो सार्कका पर्यवेक्षक राष्ट्र चाहिँ नौवटा रहेका छन् त्यसै गरी एघारौँ नम्बर प्रश्नमा रहेको छ सारका सचिवालयको स्थापना कहिले र कहाँ भएको हो भनेर रहेको छ सार्कको सचिवालयको स्थापना चाहिँ कहिले र कहाँ भएको हो भनेर रहेको छ र कमा रहेको छ उन्नाइस सय जनवरी सोह्र नेपाल उन्नाइस सय सतासी फरवरी अठार भारत त्यसै गरी उन्नाइस सय सतासी नोभेम्बर अठार भुटान उन्नाइस सय बयानब्बे अक्टोबर उन्नाइस श्रीलङ्का र दिएको मध्येको सही उत्तर भनेको उन्नाइस सय जनवरी सोह्रमा सार्क सचिवालय स्थापना भएको थियो र यसको चाहिँ सार्क सचिवालयको कार्यालय चाहिँ नेपालमा रहेको छ त्यस्तै गरी सार्कका प्रथम महासचिव को हुन् भनेर रहेको छ कमा रहेको छ महेश आचार्य खमा रहेको छ रविन्द्रनाथ ट्रैगर र गमा रहेको छ कृष्ण प्रसाद भट्टराई र रा घमा रहेको छ अब्दुल अहसान भनेर रहेको छ यसको सही उत्तर भनेको घ हो सारका प्रथम महासचिव चाहिँ अब्दुल अहसान हुन् त्यसै गरी सार्कको वडापत्र कसले लेखेका थिए भनेर रहेको छ नेपालका राजा स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहदेवले लेखेका हुन् चौधौँ प्रश्नमा रहेको छ सार्कको वडापत्रमा कतिवटा उद्देश्यहरू रहेका छन् बाह्रवटा उद्देश्यहरू रहेका छन् सारको वडापत्रमा त्यस्तै गरेर पन्ध्रौँ प्रश्नमा रहेको छ सार्कको प्रथम शिखर सम्मेलन कहिले र कहाँ भएको थियो भनेर रहेको छ उन्नाइस सय पचासी डिसेम्बर सातदेखि आठसम्म चाहिँ बङ्गलादेशको ढाकामा चाहिँ सार्कको प्रथम शिखर सम्मेलन सम्पन्न भएको थियो सोह्रौँ प्रश्नमा रहेको छ हालसम्म नेपालमा भएका सार्क शिखर भएका शिखर सम्मेलनहरू कुन कुन हुन् भनेर रहेको छ तेस्रो एघारौँ र अठारौँ भएको छ नेपालमा सार्कका शिखर सम्मेलनहरू चाहिँ तिनवटा शिखर सम्मेलन अहिलेसम्म सम्पन्न भएका छन् नेपालमा जस अन्तर्गत तेस्रो एघारौँ र अठारौँ शिखर सम्मेलन चाहिँ नेपालमा सम्पन्न भएका छन् त्यस्तै गरेर सत्रौँ प्रश्नमा रहेको छ सार्कको लोगो बनाउने व्यक्ति को हुन् भनेर रहेको छ र यसको सही उत्तर शैलेन्द्र महर्जन नेपालका शैलेन्द्र महर्जन द्रमार सार्कको लोगो बनाउने व्यक्ति हुन् त्यस्तै गरी अठारौँ नम्बर प्रश्नमा रहेको छ नेपालको तर्फबाट सरकार प्रमुखको रूपमा सार्क शिखर सम्मेलनमा भाग लिने व्यक्ति हुन? को हुन् भनेर रहेको छ नेपालको तर्फबाट सरकार प्रमुखको रूपमा चाहिँ सार्क शिखर सम्मेलनमा भाग लिने व्यक्ति चाहिँ प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई हुन् उन्नाइसौँ प्रश्नमा रहेको छ सार्कको लोगो बनाउने व्यक्ति को हुन् भनेर रहेको छ नेपालका शैलेन्द्र महर्जन चाहिँ सार्कको लोगो बनाउने व्यक्ति हुन् त्यस्तै गरेर बिसौँ प्रसङ्ग रहेको छ राजधानी बाहिर भएका सार्क सम्मेलनहरू कुन कुन हुन् भनेर रहेको छ राजधानी बाहिर सार्कको चाहिँ जुनै पनि जुन पनि जुनसुकै देशको पनि राजधानीभित्र हुने गरेको शिखर सम्मेलन हुने गरेको छ भने यो चाहिँ राजधानी बाहिर चाहिँ दोस्रो र सत्रौँ शिखर सम्मेलन चाहिँ सम्पन्न भएका छन् राजधानी बाहिर गरिएका चाहिँ शिखर सम्मेलन चाहिँ दोस्रो शिखर सम्मेलन र सत्रौँ शिखर सम्मेलन हो त्यस्तै गरेर एक्काइसौँ प्रश्नमा रहेको छ हालसम्म भा हालसम्म सार्क सम्मेलन आयोजना नगर्ने देश कुन हो भनेर रहेको छ अफगानिस्तान हो अफगानिस्तानले सार्कको सदस्य राष्ट्र भए पनि सार्कको सम्मेलन चाहिँ आयोजना गरेको छैन अन्य देशहरूले चाहिँ गरिसकेका छन् त्यस्तै गरी बाइसौँ प्रश्नमा रहेको छ एकपटक मात्र सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन हो भनेर रहेको छ भुटान हो भुटानले अहिलेसम्म जम्मा एकपटक मात्रै सार्क शिखर सम्मेलन आयोजना गरेको छ ती तेइस यस्तै गरी तेइसौँ प्रश्नमा रहेको छ सार्कको कतियौँ शिखर सम्मेलनले पर्यवेक्षक भित्राउने निर्णय गरेको हो भनेर रहेको छ सार्कले पर्यवेक्षक राष्ट्र राख्ने गरेको छ अमेरिका जापान लगायतका देशहरूलाई चाहिँ सार्कको सम्मेलन शिखर सम्मेलन चाहिँ हेर्न आउने के भनेर यो उ गर्ने चाहिँ निमन्त्रणा गर्ने गर्दछ यो चाहिँ तेह्रौँ शिखर सम्मेलनले चाहिँ सार्कले चाहिँ यो पर्यवेक्षक राष्ट्रभित्र निर्णय गरेको हो सार्कको चौधौँ शिखर सम्मेलनमा चाहिँ पहिलोपटक चिन जापान दक्षिण कोरिया अमेरिका र युरोपली सङ्घ लगायतका मुलुक चाहिँ पर्यवेक्षकको रूपमा आएका थिए तेह्रौँ सम्मेलनले पर्यवेक्षक भित्र आउने निर्णय गरेको हो भने चौधौँ सम्मेलनमा चाहिँ शिखर सम्मेलनमा चाहिँ अपर्यवेक्षक राष्ट्रको आगमन भएको थियो जस अन्तर्गत चिन जापान दक्षिण कोरिया युरोपली सङ्घ पर्यवेक्षकको रूपमा आएका थिए त्यसै गरी सार्कै गरी सार्कको कार्यकारी अङ्ग कुन हो भनेर रहेको छ सार्कको कार्यकारी अङ्ग चाहिँ मन्त्री परिषद बैठक हो त्यस्तै पच्चिसौँ प्रश्नमा रहेको छ सारको अठारौँ शिखर सम्मेलन सरी हो सारको उन्नाइसौँ शिखर सम्मेलन कहाँ हुने भएको छ भनेर रहेको छ अठारौँ शिखर सम्मेलन नेपालमा भएको छ भने उन्नाइसौँ शिखर सम्मेलन चाहिँ पाकिस्तानमा हुने भनेर तोकिएको छ तर अहिलेसम्म पनि भएको छैन सारको उन्नाइसौँ शिखर सम्मेलन हुन सकेको छैन त्यस्तै गरी छब्बिसौँ प्रश्नमा रहेको छ सार्कका क्षेत्रीय कार्यालयहरू एघारबाट घटाएर कतिवटा कायम गरिएको छ र यो चाहिँ कुन शिखर सम्मेलनले गरेको हो भनेर पनि आउनसक्छ परीक्षाको दृष्टिकोणले सार्कका क्षेत्रीय कार्यालयहरू चाहिँ एघारबाट घटेर घटाएर पाँचवटा गराइएको छ कुन शिखर सम्मेलनले भन्दा त अठारौँ शिखर सम्मेलनले घटाएको हो एघारवटा क्षेत्रीय कार्यालयहरूबाट चाहिँ पाँचवटा गराएको छ त्यस्तै गरी सार्कका सार्कमा चिनलाई आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो नेपाल हो नेपालले चाहिँ चिनलाई सार्कमा पनि आ आबद्ध गर्नुपर्छ भनेर चाहिँ प्रस्ताव राखेको थियो यद्यपि त्यो चाहिँ अहिलेसम्म भएको छैन त्यस्तै गरी अठाइसौँ प्रश्नमा रहेको छ सार्कका प्राविधिक समितिहरू कतिवटा रहेका छन् भनेर रहेको छ सातवटा रहेको छन् सार्कका प्राविधिक समितिहरू त्यस्तै गरेर तिसौँ प्रश्नमा रहेको छ सार्क सचिवालयको स्थापना कहिले भएको थियो भनेर रहेको छ यो सन् उन्नाइस सय सतासीमा जनवरी सत्रमा स्थापना भएको थियो सचिवालयको विक्रमसम्म दुई हजार त्रिचालिस माघ दुई गते नेपालको मितिअनुसार र सन् अनुसार उन्नाइस सय सतासी जनवरी सत्र त्यसै गरी नेपालमा राख्न प्रस्ताव गर्ने देश चाहिँ पाकिस्तान हो सार्क सचिवालय एकतिसमा प्रश्नमा रहेको छ सार्कका महासचिवको कार्यकाल कहिलेदेखि तिन वर्ष बनाइएको थियो भनेर रहेको छ प्रश्न सार्कका महासचिवको कार्यकाल चाहिँ तिन वर्ष बनाइएको थियो कुनबाट भन्दा उन्नाइस सय सन्तानब्बेमा भएको नवौ शिखर सम्मेलनपछि चाहिँ कार्य अवधि महासचिवको कार्यकाल चाहिँ तिन वर्ष बनाइएको थियो यसअघि चाहिँ दुई वर्ष थियो त्यसै गरी बत्तिसौँ प्रश्नमा रहेको शा, छ सचिवालयमा महासचिवको अलावा निर्द कतिजना निर्देशक रहने निर्द व्यवस्था रहेको छ यो सार सचिवालयमा स महासचिवको अलावा चाहिँ कतिजना निर्देशक रहने व्यवस्था छ भनेर रहेको छ आठजना निर्देशक रहने व्यवस्था छ तेत्तिसौँ प्रश्नमा रहेको छ सार्क सचिवालयले मान रूप मा मासिक रूपमा कुन पत्रिका निकाल्दछ भनेर रहेको छ स्पेच्युम भन्ने चाहिँ पत्रिका निकाल्छ जुन सार्कको आधिकारिक भाषा अङ्ग्रेजीबाट चाहिँ प्रकाशित हुन्छ स्पेच्युम भन्ने पत्रिका चाहिँ निकाल्छ सार्कले मासिक रूपमा सार्क सचिवालयले त्यसै गरी चौतिसौँ प्रश्नमा रहेको छ हालसम्मका सार्क महासचिवहरूको तल दिएको मध्ये कुन क्रम सही हो भनेर रहेको छ तपाईँले देख्न सक्नुहुन्छ पहिला अबुल अब्दुल अहसान कान्त किशोर भार्ग इब्राहिक हुसेन यादव यादवकान्त सेलवाल नमयुन हसन चाहिँ दिएको मध्ये सही क्रम हो सार्कका हालसम्मका महासचिवहरूको सुरुदेखि मतलब सुरुदेखि प पछिसम्मको यो क्रम हो त्यस्तै गरेर पैँतिसौँ प्रश्नमा रहेको छ सारको निर्णय गर्दा सर्वसम्मत सर्वसम्मति आवश्यक नपर्ने अङ्ग कुन हो भनेर रहेको छ सारको निर्णय गर्दा सार्कमा कुनै पनि निर्णय गर्दा सचिवालयको निर्णय निड़ा गर्दा कुनै पनि सर्वसम्मति कुनै पनि निर्णय गर्दा चाहिँ सर्वसम्मति आवश्यक नपर्ने अङ्ग चाहिँ सचिवालयले हो सचिवालय हो त्यस्तै गरी छत्तिसौँ प्रश्नमा रहेको छ सन् दुई हजार दस सन् दुई हजार दुई हजार दसदेखि दुई हजार बिससम्म सार्कले कुन दशक मनाएको थियो भनेर रहेको छ अन्तर क्षेत्रीय सम्पर्क दशक मनाएको थियो सन् दुई हजार दसदेखि दुई हजार बिसको अवधिमा त्यस्तै गरेर सैँतिसौँ प्रश्नमा रहेको छ सार्कले कुन अवधिमा सार्क बालिका बाल अधिकार दशक मनाएको थियो भनेर रहेको छ सन् दुई हजार एकदेखि दुई हजार दससम्म चाहिँ सार्कले बाल अधिकार दशक मनाएको थियो त्यस्तै गरेर अडतिसौँ प्रश्नमा रहेको छ सार्कले कोलेदेखि कोहीलेसम्म गरिबी निवारण दशक मनाएको थियो भनेर रहेको छ सन् दुई हजार छदेखि दुई हजार पन्ध्रसम्म चाहिँ सार्कले चाहिँ गरिबी निवारण दशक मनाएको थियो यो पनि लोकसेवामा शिक्षक सेवामा लगायत यो सम्पूर्ण अन्तर्राष्ट्रिय सङ्घ संस्था भएको सिलेबसमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ यो सार्क सम्बन्धी त्यसै गरी अडतिसौँ प्रश्नमा रहेको छ क्षेत्रफलका आधारमा सार्क राष्ट्रहरूको मिल्दो क्रम कुन हो भनेर रहेको छ भन भपा अवनी श्रीभूमा भनेको यो भारत पाकिस्तान अफगानिस्तान बङ्गलादेश नेपाल श्रीलङ्का र भुटान मालदिप्स भनेर रहेको हो यो सर्टकटमा यो सूत्र हो भपा अब ने श्री भूमा भनेर तपाईँले सम्झिँदा हुन्छ सार्कका क्षेत्रफलहरू सार्कका क्षेत्रफलका आधारमा चाहिँ राष्ट्रहरू ठुलोदेखि सानो हो यो त्यस्तै गरी जनसङ्ख्या आधार जनसङ्ख्याको आधारमा चाहिँ सार्क राष्ट्रहरूको क्रम चाहिँ पनि भपा ब भनेपछि भारत पाकिस्तान बङ्गलादेश अफगानिस्तान नेपाल श्रीलङ्का भुटान र मालदिप्स हो यो जनसङ्ख्याको आधारमा पनि सार्क राष्ट्रहरूको क्रम यो परीक्षामा सोध्ने गरिएको छ त्यस्तै गरेर एकचालिसौँ प्रश्नमा रहेको छ सार्कमा भूपरिवेष्टित राष्ट्र कतिवटा छन् भनेर रहेको छ तिनवटा छन् अफगानिस्तान भुटान र नेपाल चाहिँ सार्कमा भूपरिवेष्टित राष्ट्र हुन् त्यस्तै गरेर बयालिस नम्बर प्रश्नमा रहेको छ सार्कका जलपरिवेष्टित राष्ट्र कतिवटा रहेका छन् भनेर रहेको छ सार्कमा चाहिँ भूपरिवेष्टित प्लस जल परिवेष्टित राष्ट्र पनि छन् दुईवटा छन् जल परिवेष्टित राष्ट्र श्रीलङ्का र मालदिप्स हुन् त्यस्तै गरेर त्रिचालिसौँ प्रश्नमा रहेको छ दक्षिण एसियाको सबैभन्दा लामो पुल कुन र कहाँ रहेको छ भनेर रहेको छ यदर सार्कै चाहिँ लामो पुल बङ्गलादेशमा रहेको छ जमुना नदीको बङ्गला बन्धुक पुल चाहिँ सार्कको सबैभन्दा लामो पुल हो त्यस्तै गरेर चवालिसौँ प्रश्नमा रहेको छ सा। सार्क सबभन्दा सार्कको सबैभन्दा पुरानो केन्द्र कुन हो भनेर रहेको छ चवालिसौँ प्रश्नमा यो सार्कको सबैभन्दा पुरानो केन्द्र चाहिँ सार्क कृषि सूचना केन्द्र हो जुन बङ्गलादेशको ढाकामा रहेको छ त्यस्तै गरेर पैँचालिउँ प्रश्न छ पैँचालिस नम्बर प्रश्नमा रहेको छ सार्कको क्षेत्रको सबैभन्दा ठुलो ताल सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो चिल्का हो जुन भारतमा रहेको छ नौ सय सोह्र वर्ग किलोमिटर चाहिँ यसको उ क्षेत्रफल छ चिल्का तालको नौ सय सोह्र वर्ग किलोमिटर भारतमा यो सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल भनेर भनिन्छ यसलाई त्यस्तै गरेर छ्यालिसौँ प्रश्नमा रहेको छ कन्ट्रोल टुरि तूरि, टुरिज्म नीति अवलम्बन गर्ने सार्क राष्ट्र कुन हो भनेर रहेको छ भुटान हो भुटानले चाहिँ टुरिज्म सम्बन्धी एकदम राम्रो विकास गरेको छ उसले चाहिँ कन्ट्रोल टुरिज्म नीति अवलम्बन गरेको छ त्यस्तै गरेर सत्तालिसौँ प्रश्नमा रहेको छ पहिलो पहिलोपटक सार्कले सम्बन्ध कायम गरेको अन्तर्राष्ट्रिय सङ्गठन कुन हो भनेर रहेको छ युएनसी टिएडी हो युनाइटेड नेसन कन्फिडेन्स अन ट्रेड एन्ड डेभलपमेन्ट हो उन्नाइस सय तिरानब्बेमा चाहिँ यो सार्कले चाहिँ यो अन्तर्राष्ट्रिय सङ्गठनसँग चाहिँ सम्बन्ध कायम गरेको थियो त्यस्तै गरेर अडचालिसौँ प्रश्नमा रहेको छ सार्क राष्ट्रको विमान आन्तरिक उडानमा मात्र सीमित भएको देश कुन हो भनेर रहे रहेको छ सार्क राष्ट्रको विमान आन्तरिक उडानमा मात्र सीमित भएको देश मालदिवस हो त्यस्तै गरेर उनपचासौँ नम्बरमा रहेको छ पुरुषद्वारा महिलाको सप परीक्षण गर्न नपाइने सार्क राष्ट्र कुन हो भनेर रहेको छ यसको सही उत्तर हो पाकिस्तान पाकिस्तानमा चाहिँ पुरुषले महिलाको सप परीक्षण गर्न पाइँदैन त्यस्तै गरेर पचासौँ नम्बर प्रश्न अथवा अन्तिम प्रश्न रहेको छ सार्क राष्ट्रमै सबैभन्दा ठुलो जलविद्युत परियोजना कुन हो भनेर रहेको छ तालाजरविद्युत परियोजना हो एक हजार बिस मेगा रहेको छ जुन भुटानमा रहेको छ र साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला र सँगै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नबुल्नुहोला ताकि यस्तै महत्त्वपूर्ण विषयवस्तुमा आधारित रहेर हामीले चाहिँ लोकसेवा शिक्षक सेवा र समुदायारीको स्थानको तयारीको लागि यस्तै यस्तै पत्र लगायतका जिके जानकारीहरू लिएर आउने गर्दछौँ